नमस्कार दर्शक वृन्द, आज मध्याह्न समयका प्रमुख खबरहरु समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौ अहिलेसम्मका प्रमुख खबरहरु। मतदान स्थलको 300 मिटर वरिपरि राखिएका प्रचार सामग्री भोलि मध्यरातसम्ममा हटाउनुपर्ने निर्वाचन आयोगको भनाई। बिहिबार राति 12 बजेदेखिको स्थिर समयमा सामाजिक सञ्जाल अनलाइन छापा। कुनै पनि माध्यमबाट दल र उम्मेद्वारको पक्ष विपक्षमा प्रचार गर्न नपाइने। 4 वर्ष अगाडि सुल्झिएको विषय उठाएर आफू विरुद्ध भ्रम छर्न खोजिएको चितवन 2 का प्रतिनिधि सभाका उम्मेद्वार रवि लामिछानेको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार लामिछाने विरुद्ध अमेरिकाको नागरिकता प्राप्त गरेपछि नेपालको नागरिकता त्याग नगरेको भन्दै उजुरी। मंसिर 4 को चुनाव एक प्रकारको जनमत संग्रह भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। कांग्रेस र कम्युनिस्ट पार्टी मिलेमा मात्र देशमा ठूलो परिवर्तन हुने दावी। आफू राष्ट्रपति बन्ने पक्का पक्की भई नसकेको तर जिम्मेवारी लिन तयार रहेको एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। निर्वाचनपछि गठबन्धनको बहुमत आउने भएकाले सहमतिमा भागबण्डा मिलाउँदा जुन जिम्मेवारी पर्छ त्यो वहन गर्न तयार रहेको प्रस्तुति। आसन्न निर्वाचनपछि जनताले आफूलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहेको काङ्ग्रेसका नेता प्रकाश मान सिंहको भनाई। निर्वाचनमा जित हासिल गरे आफ्नो पहिलो काम खानेपानीको समस्या समाधान गर्ने र सामुदायिक र निजी विद्यालयको शिक्षा गुणस्तरमा समानता ल्याउने आश्वासन। गत 4 महिनाको अवधिमा 49 वन्य जन्तुको मृत्यु भएको चितवन राष्ट्रिय निकुञ्जको तथ्याङ्क सार्वजनिक। कुकुरको आक्रमणबाट मात्रै 17 वटा गरी सबैभन्दा बढी 28 वटा चितल मरेको निकुञ्जको भनाई। भक्तपुरको मध्यपुर थिमी स्थित राई टोलको एक घरमा आगलागी हुँदा घरभित्र रहेकी 25 वर्षकी मानसिक स्वास्थ्य समस्या भएकी अस्मिता केसीको जलेर मृत्यु। एकजनाको भने उद्धार। आगलागीबाट घाइते 14 वर्षे नितमा केसीको उपचार जारी। कार्यालयले पठाएको विवरण भन्दा फरक तरिकाले कर्मचारी निर्वाचनमा खटाउँदा हुम्लामा स्वास्थ्य सेवा कार्यालयको सेवा प्रभावित। स्वास्थ्य कर्मी चुनावमा खटिएकाले सेवा प्रवाह बन्द हुँदा सेवाग्राहीको जिम्मेवारी अस्पतालले नलिने जनस्वास्थ्य अधिकृत प्रेम बहादुर सिंहद्वारा जारी विज्ञप्तिमा उल्लेख। जनकपुर धाममा मंसिर 7 गतेदेखि 13 गतेसम्म विधिवत रूपमा मनाइने सीताराम विवाह पञ्चमीको तयारी तीव्र। यस पटक विवाह पञ्चमी महोत्सवमा भारत उत्तराखण्ड सरकारका पर्यटन मन्त्री एवं अन्तर्राष्ट्रिय आध्यात्मिक गुरु सतपालजी महाराज सहभागी हुने। अछाम जिल्लाको बावाला केन्द्रबिन्दु भएर भूकम्पको धक्का महसुस। बावाला केन्द्रबिन्दु भएर हिजो साँझ 6:08 जाँदा 4.2 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको जानकारी। सुनको भाव आज तोलामा 200 रुपियाँले बढेर प्रतितोला 98,400 रुपियाँ कायम। यस्तै आज चाँदी भने तोलामा 30 रुपियाँले घटेर प्रतितोला 1,295 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घको जानकारी। आज प्रदेशिक गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा नै रहने। राति भने प्रदेश 1 गण्डकी र कर्णाली प्रदेशका हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेकाले आवश्यक सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाको अनुरोध। नेपाल र पाकिस्तान बीच आज मैत्रीपूर्ण फुटबल खेल हुँदै खेल दशरथ रङ्गशालामा बेलुका 5 बजे सुरु हुने। नेपाली टोली उच्च मनोबलको साथमा रहेको र पाकिस्तानलाई हराउन सक्षम रहेको नेपाली प्रशिक्षक प्रवेश कटवालको भनाई। दोस्रो एक दिवसीय क्रिकेटमा नेपाललाई युएले दियो 192 रनको लक्ष्य। कृतिपुर मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको युए 43 ओभर खेल्दै 191 रनमा अल आउट। एक खेल जितिसकेको युएले अन्तिम एक दिवसीय खेल शुक्रबार खेल्ने। र युक्रेनलाई लक्षित गरेर प्रहार गरिएको एक मिसाइल नेटो सदस्य राष्ट्र पोल्यान्डमा खसेपछि तनाव बढ्यो। मिसाइल खस्दा 2 जनाको मृत्यु। रुसले प्रहार गरेको मिसाइल पोल्यान्डमा खसेको भन्दै G7 राष्ट्रको आपतकालीन बैठक आह्वान। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौ। देश विदेशका ताजा र विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।